दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी लामो समयदेखि नेताहरूले बोल्दै आएको भाषण अब देशमा कृषि क्रान्ति सुरुवात भयो र अब देशले कृषिमा फड्को मार्छ र कृषिको प्रगति बिना, कृषिको क्रान्ति बिना देशको विकास सम्भव छैन। यो भाषण हामी लामो समयदेखि सुन्दै आएका छौँ, तर कहिले पनि सरकारको प्राथमिकतामा कृषि क्षेत्र परेन र कृषिसँग जोडेका व्यक्तिहरू कहिले पनि खुसी बन्न सकेन। न सरकारले नै उहाँलाई सम्मानित गर्न सक्यो, यो खुसीको पेसा हो भनेर परिचित गराउन सक्यो। हुँदाहुँदै नेपालमा कृषि पेसा जो पढे लेखेको छैन, जो काम नलाग्ने भएको छ, उसको लागि कृषि पेसा भएको छ। तर देशमा नेताहरूले कृषि प्रधान देश भनेर भन्न छोडेका छैनन्, तर देशमा आयात बढी हुँदै गएको छ, निर्यात घट्दै गएको छ। तर नेताहरूले देशको अर्थतन्त्र अब कृषिले मात्रै राम्रो हुने भनेर भनिरहेको देखिन्छ। लामो समयदेखिको भाषण अझै पनि परिवर्तन हुन सकेको छैन, त्यो व्यवहारिक हुन सकेको छैन। के कारणले गर्दा देशको कृषि क्षेत्र फस्टाउन सकेन र किन देशको अर्थतन्त्रमा सुधार आउन सकेन। प्रत्येक वर्ष देशको अर्थतन्त्रमा गिरावट आएको छ, निर्यात बढेको छ। यदि विगतलाई हेर्ने हो भने हाम्रो देशबाट धेरै कुरा निर्यात हुन्थे, चामल दालदेखि लगायत अन्य कुरो पनि निर्यात हुने गर्थे। तर अहिले देशभित्र अरबौंको चामल मात्रै आयात हुन्छ अनि हामी चर्का भाषण गर्दै देशमा अब कृषि क्रान्ति आउँछ भन्दै भन्नुपर्ने अहिलेको सान्दर्भिकता कतिको उचित छ, कतिको मेल खान गएको छ। आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ पूर्व कृषि मन्त्री समेत रहनुभएका नेकपा एमालेका नेता गौरीशंकर चौधरी। उहाँसँग आज हामी नेपालभित्रको सम्भावना के छ, नेपालको पहिचान के हो, साँच्चै कृषिमा क्रान्ति गर्न सकिने अवस्था हो या होइन, यदि हो भने किन आजका दिनसम्म आइपुग्दा पनि देशको मुहार फेरिन सकेन। अझै पनि देशको 2/3 जनसङ्ख्या कृषिमा आबद्ध छ, तर ठुलो जनशक्ति यो क्षेत्रमा हुँदाहुँदै पनि कृषिमा क्रान्ति हुन सकेन र प्रत्येक वर्ष युवाहरू विदेशीका छन्। कारण के, यसको जवाब आज हामी खोज्नेछौँ। अब भने म आजका अतिथि अर्थात् पूर्व कृषि मन्त्री गौरीशंकर चौधरीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद छ। आजको संवादमा हामी कृषि क्षेत्रमा जसरी भाषण नेपाली जनताले सुन्दै गरेका छन्, अब क्रान्ति हुन्छ भनेर तपाईँहरू पनि भन्नुभएको थियो, तर तपाईँ स्वयं नै पूर्व मन्त्री भइसक्नु भएको छ, कृषि मन्त्री भइसक्नु भएको छ। के कारणले गर्दा देशको कृषि क्षेत्र फस्टाउन सकेन? पहिलो कुरो, सरकार राज्यको कृषि क्षेत्रमा हेराइको दृष्टिकोण नै फरक छ। हामीले भाषणमा एउटा बोल्ने गर्छौँ, सबैको ओठमा जिब्रोमा के भन्दाखेरि नेपाल कृषि प्रधान देश हो भन्ने गर्छौँ र कृषिमा नै अब हामी कृषिलाई आधुनिकीकरण गर्ने, यन्त्रीकरण गर्ने, उत्पादनले वृद्धि गर्ने भन्ने सबैले, सबै नेता, सरकार, प्रधानमन्त्री, मन्त्रीहरूदेखि लिएर विभिन्न राजनीतिक दलका नेताहरूले बोल्ने यो परिपाटी जस्तै बनिसकेको छ। बोल्नु र गर्नु फरक छ र मुख्य गरी राज्यले जुन किसिमले बोल्छ त्यही किसिमले सरकारले लगानी बजेटहरू व्यवस्थापन गरेको हामी पाउँदैनौँ। जस कारणले के भन्दाखेरि बजेट नै न्यून गर्ने अनि त्यसपछि गफ चाहिँ ठुलो गरेर त सम्भव छैन। पहिलो कुरो त के भन्दा जसरी हामी भाषण गर्छौँ त्यसै गरी सरकारले प्राथमिकताका साथ, जस्तै हामीले पूर्वाधार क्षेत्रहरूमा होइन बजेटहरू खरबौँ बजेट विनियोजन गर्छन् नि, तर हाम्रो के भन्दाखेरि कृषि क्षेत्रमा एकदमै न्यून मात्रामा, जस्तै बजेटको तपाईँको 9-10% मात्रै बजेट विनियोजन गर्छ। भइसकेको छ अरू देशको तुलनामा हेऱ्यो भने यति प्राथमिकतामा राख्छ कृषि क्षेत्रको बजेटलाई, तपाईँको कुल बजेटको 25-30%हरू जस्तै इन्डियाले लगानी गरिराखेको हुन्छ भने हामीले 8-9%हरू लगानी गर्न पनि अप्ठ्यारो मान्छ। जसमध्ये त्यसैबाट तलब खुवाउनु पर्यो, त्यहीबाटै भनौँ सबै व्यवस्थापन गर्दाखेरि त कृषि क्षेत्रमा ठाउँमा किसानसँग पुग्ने रकम त एकदम न्यून मात्र जाने गर्छ। जस कारणले नेपालमा कृषि क्षेत्रमा उत्पादन वृद्धि नहुनु, किसानहरूलाई त्यो किसिमले प्रोत्साहित नहुनु
र आकर्षित नहुन सक्नु, त्यो समस्याहरू देखिन्छ। जसमध्ये के भन्दा उत्पादन पनि अहिले कहाँ देखिने भन्दाखेरि तराई मात्रै अहिले क्यान्डिडेट उत्पादनहरू, जसमध्ये अब कृषि क्षेत्रमा अहिले घर घरेरीहरू फ्लोटिङ गरेर सकिराखेको अवस्था छ भने पहाडतिरको के भन्दाखेरि पहाडमा बाँझो जमिनहरू भइराखेको छ। भनेपछि चाहिँ अब नेपालमा हामीले उत्पादन कसरी वृद्धि हुन्छ, जसले गर्दा के भन्दा राज्यले सबै ठाउँमा तराई पहाड हिमाल सबै ठाउँ जुन ठाउँमा जसको सम्भावना छ, जस्तै हिमालमा कुन खेती हुन्छ, जस्तै फापर हुन्छ कि त्यहाँको मकै हुन्छ कि त्यहाँको सम्भावित के हुनसक्छ, जस्तै पहाडी भूभागमा के हुनसक्छ होइन, त्यहाँका मकैहरू धान पनि हुनसक्छ, कोदोहरूदेखि लिएर विभिन्न त्यहाँका होइन त्यहाँको आवश्यकता अनुसार भने तराई क्षेत्रले पनि त्यो आधारले उत्पादन जुन ठाउँमा जसको सम्भावना छ अनुकूलताको पहिचान भएको छैन, त्यो आधारलाई गरेर पहिचान गर्दा त्यसै आधारमा सरकार लगानी गर्ने, किसानले प्रोत्साहित गर्ने, यो तरिकाले जान सक्यो भने कृषि क्षेत्र मात्रै अगाडि बढ्न सक्छ, नत्र भने हाम्रो यो भाषण गफ मात्रै हुन देखिन्छ। तपाईँले सोध्नै चाहे मैले, अब हाम्रो देश कृषि प्रधान देश हो, कृषि मन्त्रालय निकै नै मजबुत हुनु पर्थ्यो र एउटा गौरवशाली मन्त्रालयको रूपमा चाहिँ नि स्थापित हुनु पर्थ्यो। तपाईँको अनुभवले त्यो अवस्था पाउनु भएको भएन? तपाईँ पूर्व मन्त्री भएको कारणले अरू मन्त्री पनि हुनुभएको छ, कृषि मन्त्रालयको अवस्था के छ? कृषि मन्त्रालयको अवस्था हेऱ्यो भने हामीले धेरै पटक यो बजेटमै ठुलो बहस पनि भयो पहिले पनि होइन। म मन्त्रीको जिम्मेवारी सम्हाल्दाखेरि हामीले त्यतिखेर पनि के भने जुन तरिकाले हामी भाषण गर्छौँ, जुन तरिकाले हामी कुराहरू गर्छौँ, सबैको दिल दिमागमा त्यो कृषि नै भन्छौँ, तर के भन्दाखेरि बजेट किन कम न्यून छुट्याइन्छ होइन। बजेट न्यून छुट्याइसकेपछि तपाईँले त्यो आधारले अब ठिक ठाउँमा ठिक तरिकाले र जति किसानले चाहनुसार त बजेट व्यवस्थापनै भएन भने कसरी तपाईँ अनुदानहरू दिनुहुन्छ होइन। एउटा त्यो, दोस्रो कुरो जति बजेट छ त्यसलाई सही ठाउँमा सही तरिका सदुपयोग गर्ने कुराहरूमा हाम्रो कतिपय समस्याहरू देखिन्छ होइन, जसले गर्दा के भन्दा भएको बजेटलाई सही ठाउँमा प्रयोग गर्ने कुराहरू र हामीले यो अहिले जो बजेट जस्तै नेपालको बजेट हुन त अरू देशको तुलनामा कमै छ, तर कमै भए पनि हामीले कम्तीमा कृषिमा हामी कति पर्सेन्ट दिने? अहिले तपाईँको मात्रै के भन्दाखेरि अन्य पूर्वाधार मात्रै निर्माण गरे त सम्भव छैन। सबभन्दा पहिले हाम्रो नेपालमा त के भन्दाखेरि कृषिमा उत्पादन वृद्धि कसरी गराउने भन्ने कुराहरू, कृषिमा पूर्ण रूपमा आत्मनिर्भर पहिलेको हेऱ्यो भने रेकर्ड हेर्दाखेरि इतिहास हेर्दाखेरि पहिले नेपाल कृषिमा पूर्ण रूपमा आत्मनिर्भर भएर उत्पादन गरेको वस्तु अरू देशमा निर्यात गर्थ्यो होइन। भनेपछि चाहिँ अहिले नेपालमा के भन्दाखेरि हामीले उत्पादन वृद्धिहरू गर्न नसकेर, उत्पादनमा लगानी गर्न नसकेर अहिले हामी अरू देशबाट हामीले आयात गरेर खानुपर्ने स्थिति छ होइन। जस्तै तपाईँको चामलका कुराहरू होस्, त्यसपछि अब फलफुलका कुराहरू होस्, तेलहनका कुराहरू होस् होइन, जस्तै माछाजन्य पदार्थ वस्तुहरू होस् होइन, मासुजन्य, यी सबै के भन्दाखेरि अहिले हामी अरू देशबाट ल्याएर खाइरहेको स्थितिहरू छ। हामी भाषण गर्छौँ नेपाल कृषि प्रधान देश भन्छौँ, तर हामी अरू देशको हामीले के भन्दा परनिर्भर जस्तो अरू देशमा हामी निर्भर भइरहेको स्थितिहरू छ। र त्यो गर्नले यदि हामी नेपालमै कृषिमै उत्पादन वृद्धि गर्न सक्यौँ भने हामीले के भन्दाखेरि नेपाल धेरै अगाडि बढ्छ। र दोस्रो विषय यसमा के हुन्छ, हामीले खाने उसमा पनि हामी परिवर्तन गर्नुपर्ने हुन्छ। खाने हाम्रो बानी जो छ, हामी उत्पादन हामी एउटा हुन्छ नेपालमा, हामी त्योभन्दा हाई क्वालिटीका हामी राम्रा हामी खोज्छौँ, जसले गर्दा हामी बाहिरबाट ल्याउनै पर्ने स्थिति हामी देखिरहेको हुन्छ। जस्तै नेपालमा मानव त्यो किसिमले चामल, हामी नेपालमा मसिना चामल कमै उत्पादन भइरहेछ, हाम्रो उत्पादनै भनौँ न एकदमै न्यून छ, छँदै छैन। हामी अब यहाँ नेपालीहरू हामी मसिना चामल खोज्छौँ, त्यो ल्याउनु पर्ने विदेशबाट। जस्तै हाम्रो नेपालमै मकै खेती हुन्छ, मकै हामी कमै खान्छौँ होइन। त्यसै गरी हाम्रो विभिन्न किसिमका मानव हिमालतिर पहाडतिर विभिन्न किसिमका सिमीहरू, भटमासहरू, विभिन्न किसिमका त्यहाँ उत्पादन हुन्छ, त्यसलाई हामी दालको रूपमा प्रयोग गरे हुन्थ्यो, त्यसलाई हामी त्यति प्रयोग गरेर पाउँदैनौँ। भनेपछि हाम्रो उत्पादन वस्तुहरूलाई हामी सदुपयोग गर्न नजाने, त्यसलाई प्रयोग गर्न नजानेर हामी के भन्दाखेरि राम्रा अरू देशबाट उत्पादित वस्तुले हामीले के भन्दाखेरि खाने परम्परा बानीले गर्दा पनि हामी अरू देशमा निर्भर पर्नुपर्ने स्थितिहरू पनि देखिन्छ। जस कारणले हामीसँग जे उत्पादन छ त्यसैले प्रयोग गर्न सक्यो भने त्यो अब अर्ग्यानिक पनि हुने, नेचुरल पनि हुने, आफूले उत्पादन गरेको राम्रो पनि हुने, खानालाई पनि त्यो धेरै फाइदा जन्ने पनि हुन्छ होइन। यतातिर पनि हामीले बानीलाई पनि सुधार गर्नुपर्छ भन्ने मेरो सुझाव पनि हो। मैले फेरि पनि तपाईँले सोध्न चाहेँ, कृषि प्रधान देशमा कृषि मन्त्रालय सबैको लागि रुचिको मन्त्रालय हुनु पर्थ्यो, त्यो भएको छ कि छैन?
कृषि मन्त्रालयमा हेऱ्यो भने ठुला नेतृत्वहरूको त्यहाँ ध्यानै जाँदैन। कृषि मन्त्रालय ठुला नेतृत्वहरू रोजेको मन्त्रालयभित्र पर्दैन थियो पर्दैन होइन। सबभन्दा पहिले ठुला अरू मन्त्रालय खोज्छन्। मैले फेरि तपाईँलाई सोध्न चाहेँ, कसरी हामी कृषि प्रधान देश भन्छौँ? समस्या यो त लाज मान्नुपर्ने कुरा होइन। समस्या यही छ, सत्य कुरो यही हामीले भन्दा पनि लाज मार्ने स्थिति। तपाईँ सबभन्दा पहिले कहाँ ठुल्ठुला मन्त्रालय, ठुला नेताहरूले ठुला मन्त्रालय खोज्छन्। हुन त कृषि मन्त्रालय पनि ठुलो मन्त्रालय हो, तर के भन्दाखेरि अब ठुला मन्त्रालय भन्नाले जस्तै अब अर्थतन्त्र परिचालन धेरै गर्न पाउने मन्त्रालय, अब पहिलो त अब अर्थ भइगयो होइन, त्यसपछि भौतिक मन्त्रालय, गृह मन्त्रालयहरू, त्यसपछि स्वास्थ्य मन्त्रालयहरू होइन, सहरी मन्त्रालयहरू, खानेपानी मन्त्रालयहरू, यतातिर सबैको ध्यान त्यतातिर जान्छ बढी। वन मन्त्रालय यतातिर बढी फोकसिङ हुने। तर कृषि भनिसकेपछि के ठुला नेताहरू नाक खुम्च्याउने स्थितिहरू हुन्छ। तर हाम्रो देशमा कृषि मन्त्रालय राम्रो मन्त्रालय भन्ने बेला हाम्रो देश एउटा कृषि प्रधान देश हो भन्छौँ हामी सबैले भन्ने गर्छौँ, त्यसको अवस्था बिजुक छ भन्नुहोस् हेर्दाखेरि भन्छौँ होइन। तर के भन्दाखेरि अब त्यहाँमा अब जति कार्यक्रम हुन्छ अब त्यो तल जानुपर्छ कि अनुदानित कार्यक्रम हो, उत्पादन अब जम्मै किसानसँग जान्छ नि, जति जान्छ किसानसँग जाने हो, निर्माणको काम कम हुन्छ। त्यो भइसकेपछि के भन्दाखेरि यतातिर धेरै ध्यान गएको देखिँदैन। तर हामीले 2 करोड जनसङ्ख्या कृषिमा आबद्ध छ। राज्यले कृषिलाई सही तरिकाले प्रयोग गर्न सक्यो, सही ठाउँमा प्रयोग गरेर सही ठाउँमा लगानी गर्न सक्यो भने, उत्पादन वृद्धि राम्रो गर्न सक्यो भने तपाईँको यो कृषि मन्त्रालय सबैको रोजेकै मन्त्रालय हुन्छ, सबभन्दा राम्रो भनौँ न। हामीले तर के भन्दाखेरि हामी यतातिर अझै पनि राज्यले जति हामी भाषण गर्छौँ भन्ने बेला त के भन्दाखेरि विभिन्न किसिमका भाषणहरू गर्ने गरिन्छ, तर त्यो किसिमले पाउँदैनौँ। जस्तै हामीले सुरु गर्दाखेरि अब उत्पादन वृद्धि हुन्छ कि भनेर हामीले जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हामीले सुरु गर्यौँ होइन। अब उद्घाटनहरू हाम्रै पालाबाट अब मैले नै के भन्दाखेरि सुरुमै आफ्नै कैलालीमा गहुँ सुपर जोन होइन, झापामा हामीले के भन्दाखेरि धान सुपर जोनको रूपमा हामीले सुरु गर्नु। त्यसै 60 प्रदेशमा 60वटा सुपर जोनहरू राख्यौँ। यो त्यसपछि अब पकेट ब्लकहरू धेरै कार्यक्रमहरू होइन, यस्तो कार्यक्रमहरू। यो भनेको कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ, मन्त्रालयको बारेमा के सोध्न चाहन्छु भनेर अगाडि बढाउनु। मन्त्रालयको बारेमा म के सोध्न चाहन्छु, तपाईँहरूको बिचमा हामी कृषि प्रधान देशमा छौँ। हजुर, कृषि मन्त्रालय सबै मन्त्रालयभन्दा लोकप्रिय हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर तपाईँहरूको बिचमा संवाद भएको छ कि छैन? र मन्त्रीहरूले चाहिँ संवाद गर्छन् गर्दैन, र नेपालका सांसदहरूले संवाद गर्छन् गर्दैन? किनकि आजको प्राथमिकता त कृषि मन्त्रालय नै हुनु पर्थ्यो। सबैको देखाइमा बोलाइमा त त्यो देखिन्छ होइन, देखाएर बोलाइमा, तर त्यसलाई व्यावहारिक रूपमा देखिँदैन, व्यावहारिक रूपमा जाँदाखेरि छैन। जसले गर्दा के भन्दाखेरि हामीले सबैले उत्पादन वृद्धि गरौँ, उत्पादन वृद्धि गरेर कृषिमा लगानी गरौँ सबैले भन्छ, कृषिमा आधुनिकीकरण प्रविधि मेट्री बनाउनुपर्छ भन्छ होइन। तर हाम्रो लगानी न्यून भइसकेपछि त कहाँबाट हुन्छ भनौँ न? पहिलो विषय त त्याग गर्नु पऱ्यो नि। कृषि क्षेत्रमा हामी रिसर्चहरू पनि अगाडि बढाउनु पऱ्यो होइन। अब पुरानो परम्परा, पुरानो तौर तरिका, पुरानो शैलीले, अब खेती प्रणालीले अब नेपालको हकमा यसले धान्दैन होइन। हामी परनिर्भर बन्नै पर्ने हुन्छ, अरू देशको हामीले उसमा जानै पर्ने। त्यस कारणले उत्पादन सेक्टर अहिलेको आवश्यकता अनुसार उत्पादनलाई पनि वृद्धि गर्ने कुराहरू, उत्पादनलाई पनि आधुनिकीकरण परिणत गर्ने कुरा हुन्छ होइन। उत्पादनमा पनि हामीले रैथाने जातको बिउ बिजनलाई पनि हामी सेङ्सन गर्दै जानुपर्छ सरकारले भने, हामीले हाइब्रिड जातको बिउ बिजन उत्पादनतिर पनि जानुपर्छ। किनकि अहिले त अब 1 कट्ठामा अरू देशले तपाईँको 4-5 क्विन्टलसम्म फलाउन थालिसक्यो, हामीले 1 क्विन्टलमा अझै भनौँ न अब राम्रै फल्यो भने 2 क्विन्टल नत्र त्यो पनि छैन। त्योभन्दा एउटा हाम्रो न्यून छ। तथ्याङ्कले के देखाउँछ भने हामी जति फलाउँछौँ अन्य देशमा त्यही रोपनी अर्थात् त्यही जमिनको प्लटमा चाहिँ नि 15 गुणा बढी फलाउन सक्छ विदेशीहरूले। छन् त्यही त मैले भने अब हाम्रो नेपालमा परम्परागत प्रणालीले सम्भव छैन उत्पादन वृद्धि गरेर नेपालमा कृषिमा हामीले आत्मनिर्भर हुन सक्दैनौँ। त्यसको लागि के हुन्छ भन्दाखेरि राज्यले लगानी पनि गर्नलाई हिचकिचाउनु भएन, किसानलाई सही समयमा बिउ बिजन दिने कुरा, सही समयमा हामीले मल व्यवस्थापन गर्ने कुरा, सही समयमा सिँचाइको व्यवस्थापन गर्ने कुरा होइन, देखि लिएर किसानलाई सस्तो र सुलभ रूपमा कृषि मेसिनरीहरू प्रविधिहरू दिने कुराहरू होइन। त्यसै आधारले के भन्दाखेरि प्रत्येक हामीले टोलहरूमा नभए पनि वारामा अहिले जस्तै अहिलेको पालिका त ठुल्ठुला छ नि, वारा पनि एउटा गाविस स्तरको एउटा
वाराहरू बनाएछ भनेपछि त्यो एउटा वारामा कम्तीमा 4-5 जना प्राविधिकहरू खटाउने कुराहरू, प्रत्यक्ष किसानसँग जाने, किसानसँगको कुराहरू बुझ्ने, समस्या उत्पादन, केही कृषिमा देखिएका विभिन्न किसिमका कीटनाशक कीटाणुहरू अथवा विभिन्न किसिमका रोगहरू देखेको छ त्यसले कसरी नियन्त्रण गर्ने कुराहरू, होइन, कस्तो जमिनमा, कस्तो ठाउँमा, कस्तो मौसममा कस्तो खेती गर्दा उत्पादन हुन्छ, यी सबै किसानले त हामीले त दिनु पर्यो नि त। हाम्रो किसान त पहिले परम्परादेखि गर्दै आएको कारणले त्यही उनीहरू त्यो जुन ज्ञान छ त्यही ज्ञानबाटै मात्रै गरिराखेका छन्, होइन। किसान अब त्यहाँ मानव बालीमा रोग लाग्यो भने त्यसलाई नियन्त्रण गर्ने सरकारको ध्यानै पुग्दैन, त्यहाँ जनशक्ति नै पुगिरहेको छैन। कमसेकम त्यहाँ समस्या त्यसले रिसर्च गर्ने कुराहरू कसरी त्यसलाई नियन्त्रण गर्ने, कसरी रोकथाम गर्ने, होइन, समयमा त्यसलाई त्यो किसिमले उपाय आइडियाहरू दिने कुराहरू, व्यवस्थापन गरिदिने कुराहरू के हुन्छ, यो सबै हामीले ध्यान सक्यो भने कृषि अगाडि बढ्छ। तपाईँले हाम्रो तपाईँले अघि पनि जोड्नु भएको थियो, हजुर, ठाउँ अनुकूलको बालीहरू फलफुल हामी लाउन सकेका छैनौँ। त्यसको लागि मन्त्रालयले काम गरेको छ कि छैन, खास के छ, ठाउँ पहिचान गर्न सकेको छ कि छैन? मन्त्रालयले गरेकै छैन भने त मिलेन पूर्ण रूपमा, होइन। तर जति गर्नु पर्थ्यो त्यो सम्भव गरेका छैन। जति गर्नु पर्थ्यो, एउटा जनशक्तिको अभाव पनि छ, होइन। अर्को चाहिँ अब त्यो मन्त्रालयसँग स्रोत साधनको अभाव छ, होइन, किनकि अब उसँग स्रोत साधन छैन। मन्त्रालय मात्र दोष नदियो कि सरकारले गर्न सकेको छ कि छैन? सरकारको पहिलो कुरा त्यो गर्दा त सरकारले लगानी गर्नु पर्यो, होइन, बजेट व्यवस्थापन त्यही आधारले चाहियो। जनशक्ति पहिलो जनशक्ति व्यवस्थापन गर्नु पर्यो। जनशक्तिले के चाहिन्छ उसलाई कृषि सम्बन्धी, होइन, रिसर्च गर्नलाई, अध्ययन गर्नलाई, जस्तै हाम्रो नार्क छ, कृषि अनुसन्धान छ, होइन, कृषि अनुसन्धान जो केन्द्र छ, होइन, उसमा के भन्दाखेरि पर्याप्त मात्रामा जस्तै त्यहाँ साइन्टिस्टहरू छन्, साइन्टिस्टहरूले त्यो किसिमले राम्रो वातावरणै छैन, त्यो किसिमले उनीहरू जति खुलेर काम गर्ने त्यो हामी वातावरण पाउँदैन। किनकि म कृषि मन्त्रालय हुँदा सबभन्दा बढी विवादित हुने, सबभन्दा फेरि पोलिटिकल रूपमा सबभन्दा राजनीति गर्ने क्षेत्र पनि त्यही बनेको छ कि त्यही पनि आफै पनि लडिराखेका छन्, एउटा कुरो। दोस्रो कुरो के भन्दाखेरि उहाँसँग जति अब उहाँहरूले चाहेको, होइन, स्रोत साधनहरू हो, स्रोत साधनहरू पर्याप्त मात्रामा हामीले व्यवस्थापन गर्न सक्यौँ। तपाईँलाई म एउटा कुरा जोड्न चाहेँ, नेपालको झन्डै 2 करोड पपुलेसन कृषिमा आबद्ध छ, ठुलो जनशक्ति हो, तर प्रोडक्टिभ बन्न सकेको छैन। तपाईँहरूलाई त लाग्छ कि लाग्दैन कि ठुलो म्यान पावरको जुन ऊर्जा छ, शक्ति छ, त्यो खेर गइरहेछ, उत्पादन त्यो अनुरूपको भएन? वास्तविक रूपमा अरू देशको तुलनामा नेपालको भू बनौटहरू, होइन, धेरै राम्रो छ। भू बनौटहरू अरू देशमा मरुभूमिमा उत्पादन गरिरहेछन्, जमिनमा लाउनै पर्दैन, होइन, मान्छेहरू जमिनभन्दा माथि पानीकै माथि टेराएर अहिले उत्पादन गरिरहेछन्, बालुवामा खेती गरिरहेछन्। जो अरू देशबाट माटो ल्याएर उनीहरू उत्पादन गरिरहेछन् अहिले, होइन। नेपालमा त हामी सबै चिज उत्पादन हुने, तराईमा त्यस्तै मलिलो माटो, काठमाडौँ घाटमा देखिरहनुहुन्छ कति राम्रो माटो, होइन, पहाडदेखि। तर हामीले अरू ठाउँमा जानै पर्दैन, नेपालको जुन ठाउँमा जस्तो पनि उत्पादन हुन्छ, होइन, जे लाउन पनि हुन्छ। तपाईँले एक कुरा जोडे, म के तपाईँलाई एउटा उदाहरण सुनाउँछु। हजुर, 1-2 दिन अगाडि एउटा फोटो भाइरल भएको छ, हजुर, जुम्लाको। त्यो रुखमा चाहिँ नि पात कम छ, स्याउ बढी छ, त्यसमा एकजना बुढी आमाले चाहिँ स्याउ टिप्दै हुनुहुन्छ। त्यो अझै पाकिसकेको अवस्था छैन, तर बजार व्यवस्थापनको कारणले गर्दा, कोरोनाले गर्दा बेच्न पाउँदैन कि भन्ने हिसाबले उहाँले चाहिँ टिप्दै हुनुहुन्छ। तपाईँले जोड्या भएर त्यति राम्रो तरिकाले फल्छ हाम्रो देशमा, तर व्यवस्थापन छैन, लगानी छैन। मैले पनि त्यो न्युज सामाजिक सञ्जालमा हेरेँ, होइन, तपाईले पनि हेर्नु मैले पनि हेरेँ त्यो सामाजिक सञ्जालमा। काँचो स्याउ के भन्दाखेरि बुढाबुढी टिपिराखेको, के कारणले भन्दाखेरि अब फेरि लकडाउन हुन्छ, लकडाउन भएपछि चाहिँ हाम्रो स्याउ बिक्री हुँदैन भनेर उहाँहरू चाहिँ एउटा चिन्ता भाव चाहिँ के भन्दाखेरि उहाँहरूले अब बरु काँचै भए पनि सस्तोमा भए पनि बेच्ने र हटाउने भन्ने उनीहरूको मानसिकता देखिन्छ। र वास्तविक हामीले नेपालमा व्यवस्थापन गर्नलाई केही ध्यान दिनुपर्ने राज्यले, होइन, 5-7 कुराहरूमा ध्यान दिन। मैले यसमा दुईटै पक्ष जोड्नु खोजेँ। प्रकृतिले हामीलाई यति उपहार दिएको छ, यति राम्रो, जस्तै हामीले जस्तै जुम्लाले हामीले सुपर जोन, स्याउ सुपर जोन रूपमा मैले नै सुरु गरिदिएँ। त्यहाँले पनि के भन्दा उत्पादन पनि अर्ग्यानिक रूपमा होस् भनेर रासायनिक मल प्रयोग नगरेर अर्ग्यानिक रूपमा व्यवस्थापन गर्नुपर्छ, नमुना अर्ग्यानिक रूपमा उत्पादन गर्नुपर्छ भनेर हामी त्यहाँ गर्न खोज्यौँ।
त्यसै गरी हामीले जस्तै मनाङ मुस्ताङमा अहिले तपाईँको अहिले त्यहाँ जोनहरू स्याउ जोनहरू अहिले त जस्तै त्यहाँ पनि मुस्ताङमा पनि राम्रो के भन्दाखेरि स्याउ उत्पादन हुने ठाउँ होइन। अरू त अब खासै नभए पनि स्याउ चाहिँ धेरै राम्रो फल्ने ठाउँहरू छ त्यहाँ। कयौँ ठाउँमा हामीले लाउनै पर्दैन हो। त्यस्तो किसिमले के भन्दाखेरि म त अब त्यहाँ पनि अध्ययन गरेँ होइन, हेरेँ, त्यहाँ पनि घुमेँ होइन, त्यहाँको अब जुम्ला पनि घुमेँ हेरेँ, त्यहाँको पनि होइन, त्यहाँको वस्तु स्थिति, त्यहाँको उत्पादन क्षेत्रको हकमा के सम्भावना छ भन्ने कुराहरू। भनेपछि त्यो क्षेत्रको हकमा जस्तै जुम्लामा त धान खेती पनि धेरै राम्रो हुन्छ, मकै खेती पनि धेरै राम्रो हुन्छ, सिमीदेखि लिएर कोदोदेखि लिएर स्याउदेखि लिएर अब त्यहाँको तर प्रमुख त्यहाँ उत्पादन हुने भनेको के भन्दाखेरि स्याउ, त्यहाँको धान, त्यसपछि त्यहाँको मकै खेतीहरू पनि त्यहाँको प्रमुख उत्पादनहरू जुम्लाको हकमा पनि। अब लेक साइडमा त धानहरू खास हुँदैन, तर जो नदीका छालछाल छ नि, जो त्यहाँको मधेस एरियातिर छ त्यहाँ धान खेती पनि धेरै राम्रो, मसिना चामल धान खेतीहरू त्यहाँको भनौँ न अहिले खुब चर्चामा पनि छ नि, मार्से चामलहरू होइन, उत्पादन यति राम्रा हुने ठाउँ, ठुल्ठुलो नेताहरूको लागि आउँछ अरे खाने त। अब यस्तै किसिमले अहिले त्यो हुने ठाउँहरू हो। भनेपछि हामीले त्यसलाई ठिक तरिकाले हामीले त्यहाँ जनशक्ति उत्पादन गर्ने, ठिक तरिका त्यहाँ बजारको व्यवस्थापन गरिदिने, जस्तै उत्पादन गरेका स्याउहरूले राम्रो कोल्ड स्टोरको व्यवस्थापन गरेर भनौँ न अब जस्तै अहिले मानव कारणवश लकडाउनै भयो, भनेपछि उत्पादन गरेर हामी कोल्ड स्टोरमा राख्यौँ भने त पछि त्यसलाई हामी मार्केटमा ल्याउन सक्छौँ नि, राम्रो गोदाम व्यवस्थापन गऱ्यो भने पछि त्यसलाई प्रयोग गर्न सक्छौँ नि। यहाँ त हामी त्यो व्यवस्थापन गर्न सकेका छैन। उत्पादन गर्छ त्यहाँका बिचारा जनताहरू जमिन खनेर स्याउ जमिनभित्र हाल्नुपर्ने स्थिति, केही समय सेफ हुन्छ कि भनेर, कुहिन्न कि भनेर त्यहाँको टेम्परेचर मेन्टेन गर्छ नि त माटोभित्र पनि, त्यो गरेर राख्ने गरिराखेका छ। हामी त्यो विकल्प दिन सकिरहेको छैनौँ। त्यो भनेको जस्तै स्याउहरू, तरकारीजन्य वस्तुहरू होइन, आलुहरू त हामी कोल्ड स्टोरेज राम्रो व्यवस्था गऱ्यौँ भने त वर्षौँ दिन त त्यसलाई सेभ गर्न सकिन्छ नि होइन। त्यो हामीले के भन्दाखेरि राज्यले लगानी गर्न सकिरहेको छैन, ध्यान दिन सकिरहेको छैन। गफ चाहिँ ठुल्ठुला भयो, लगानी चाहिँ न्यून भयो, अनि कसरी हुन्छ। दोस्रो कुरो के भन्दाखेरि जस्तै सम्बन्धित किसानसम्म जो स्पेसल किसान हो, त्यो स्पेसल किसान जो प्योर किसान हो त्योसँग के भन्दाखेरि बजेट नै पुग्दैन। जसले राम्रो प्रपोजल बनाउन जान्दछ, जो के टाठाबाट छ होइन, त्यसैसँग मात्रै के भन्दा अनुदान पुग्दाखेरि नै एउटा दुरुपयोग। अब तपाईँले किसानलाई पनि जोड्नु भयो, म के कुरा तपाईँसँग जोड्नु चाहे, तपाईँ धेरै ठाउँ पनि पुग्नु भएको छ। आज हाम्रा देशका किसानहरू राम्रो गाडीमा चढेको हुनु पर्थ्यो, उहाँहरूको सम्पन्नता हुनु पर्थ्यो। तपाईँले धेरै ठाउँ भिजिट गर्दाखेरि यो पेसा किसानहरूको बाध्यताको रूपमा भेटाउनु भयो कि उहाँहरू खुसी भएर लाग्नु भएको छ अहिलेको यो अवस्था हेर्दाखेरि? होइन, हाम्रो देशमा किसानहरू खुसीले खेती गरेकोमा पाउँदैन, खुसीले होइन। जब किसान खुसी कसरी हुन्थ्यो, उसलाई किसानलाई चाहेको बेलामा समयमा मल व्यवस्थापन हुन्थ्यो, समयमा उसलाई जतिखेर चाहियो त्यतिखेर उसलाई सिँचाइको व्यवस्थापन हुन्थ्यो, उसलाई चाहेको अनुसार बिउ व्यवस्थापन हुन्थ्यो, चाहेको अनुसार उसले मेसिनरीहरू व्यवस्थापन भएको हुन्थ्यो, उसले उत्पादन गरेको वस्तुलाई सही मूल्य सरकारले प्रत्याभूति त्यो बाटो बनाइदिएर बजार व्यवस्थापन गरिदिएको भए हुन्थ्यो होइन। त्यसै गरी उसलाई जब मानव बाली नालीमा कुनै रोग लाग्यो भने त्यसलाई नियन्त्रण गर्नको लागि समयमा प्राविधिकहरू, हामी प्राविधिक त घर घरै पुग्नु पर्यो होइन, खुसी भएर किसानको माझमा गएर हौसला दिने कुराहरू गर्नु पर्थ्यो, त्यो भइरहेको छैन। अनि किसान नेपालको हकमा के छ, अरू रोजगार छैन, दिन सकिरहेको छैन, सरकारले दिन सकिरहेको छैन, राज्यले व्यवस्थापन गर्न सकिरहेको छैन। अनि त्यसपछि के गर्छ, बाध्य भएर के भन्दाखेरि किसानले अनि कृषि मात्रै त्यो काम गरिराख्नु पर्ने। त्यो पनि के भन्दाखेरि जो किसान छ भने किसानसँग जमिन छैन, पहिलो विषय उसले अर्कोको बटैया अधिक खानुपर्ने, जोत्नुपर्ने, कतै बाँझो छ, कतै किसान गर्न चाहेर पनि, कतै आफू जो किसान छ उसँग जमिन छैन, जो किसान छैन उसँग जमिन प्रशस्त मात्र छ, अनि त्यसपछि अब जो किसान छ उसँग जमिन भए उसले मेहनत गरेर होइन, अलिक मेहनत दिन्थ्यो, लगानी गर्थ्यो र मेरो काम मेरो पेसा यही हो भने हुन्थ्यो नि। जमिन आज अर्को बटैया खाँदैछ, भोलि कसको हातमा जाने त्यो पनि थाहा छैन होइन। मैले मान्छेले कसरी मेहनत गर्छ, कसरी उत्पादन वृद्धि गर्छ, त्यस कारणले सबभन्दा पहिलो यो सिस्टम नै गलत छ। जो किसान हो किसानको हातमा जमिन हुनु पर्थ्यो, तर यहाँ जमिन कस्तो हुनु, जो उद्योगपति व्यवसाय छ, ठुल्ठुला व्यापारीहरू छन् होइन, उद्योग कलखाना चलाउनेहरू छन्, जो ठुल्ठुला बेरोजगार क्षेत्रमा काम गर्नेहरू छन्,
तिनीहरूको हातमा जग्गा जमिन छ। तर किसानको हातमा एउटै किसानले तपाईँको एउटै किसान छ, घर बास कतिपय छैन, अर्कैको घरमा बच्छ, उही काम गर्छ, उही खान्छ। भनेपछि अनि कसरी उत्पादन वृद्धि हुन्छ? त्यस कारणले जसले हलो जोत्छ, जो कोदालो समाउँछ, जसले खान्छ, उसँग जग्गा हुनुपर्छ। म थोरै प्रसङ्ग परिवर्तन गर्न चाहे। जुन कुरा प्रकृतिले हामीलाई स्वतः रूपमा दिइरहेको छ, म एउटा प्रश्न जोड्न चाहन्छु। सुदूरपश्चिमका धेरै लेखाली भेगहरूमा काफल पाक्ने सिजनमा अत्याधिक फल्छ। त्यसको व्यवस्थापनको लागि यदि हामीले गर्न सक्यौँ भने धेरै फाइदा हुन्थ्यो। काठमाडौँ जस्तो सहरहरूमा चाहिँ नि थोरैको लागि पनि हामीले 100 रुपियाँ तिर्नुपर्छ। त्यस्ता प्रकृतिले स्वतः उत्पादित गरेका बारेमा बहस हुन्छ कि हुँदैन? यदि त्यसलाई व्यवस्थापन गर्न चाहिँ त्यसले पनि करोडौँ अरबौँ पैसा दिन्थ्यो। अहिले हाम्रो नेपाल, मैले भने नि, उत्पादन हाम्रो नेपालमा विभिन्न प्राकृतिक रूपमा आफै पनि उत्पादन भइरहेको छ। त्यसको बारेमा कहिले बहस हुन्छ कि हुँदैन? मैले सोध्न खोजेको मात्रै। यतातिर खास यो काफलतिरको धेरै बहस, अरू कुरा पनि धेरै होला, मैले एउटा जोड्न खोजे मात्रै। मात्र उदाहरणको लागि हाम्रो देशमा जस्तै एउटा ओखरकै रूपमा उदाहरण दिउँ। ओखर नेपालमा पहाडी भूभागमा जहाँ पनि हुन्छ, लाउनु पर्दैन, लाउनै पर्दैन, जहाँ फाल्यो त्यही हुन्छ, होइन? त्यही रुख उम्रिन्छ। तर हेऱ्यो भने अहिले तपाईँको गत वर्षको रेकर्ड मात्रै हेऱ्यो भने तपाईँको ओखर मात्रै हाम्रो 1 अरबभन्दा बढीको आयात भएको छ। 1 अरबभन्दा बढीको आयात भएको छ भनौँ न, ओखरै। त्यो सङ्कलन गर्ने पनि हामीसँग मेन पावर छैन। जस्तै हाम्रो बैतडी, डालचुरा, बझाङतिर ओखर, त्यसै जहाँ गयो भने ओखरहरू पनि पाइन्छ। जस्तै चिउरीको रुखहरू, होइन, के भन्छ, अब म त चिउरी भन्छु, होइन? जो त्यही उसको सही तरिकाले प्रयोग गर्न सक्यो भने उसका साबुनदेखि लिएर विभिन्न बन्छ, त्यसबाट तेल उत्पादन हुन्छ, होइन? विभिन्न यही हाम्रो प्रशस्त छन्। तर कुहेर खेर गइरहेछ, कुहेर खेर गइरहेछ। राज्यले लगानी गर्न सकिरहेको छैन। जस्तै स्याउ मात्रै तपाईँको हेऱ्यो भने गत वर्षको स्याउ मात्रै 60 अर्बको आयात भएको छ, होइन? 60 अर्ब। तर जुम्लामा राम्रो बाटो पुर्याउनुपर्छ, कसैको ध्यान छैन। त्यहाँ भएको स्याउलाई हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ, त्यसलाई जनतामा ल्याउन सकिरहेको छैनौँ। जनताले अब काँचै स्याउ बेचिरहेको सस्तोमा, होइन? हामी विदेशबाट तपाईँको चाइना भयो, भारत भयो, हामी त्यहाँबाट महँगोमा हामीले स्याउ ल्याएर के भन्दाखेरि बेचिराखेको छ, जसको स्वादै गुमिसकेको हुन्छ, जसको स्वादै हुँदैन। अब नेपालको स्याउ, तपाईँको मुस्ताङको स्याउ, मनाङको स्याउ, जुम्लाको स्याउ भइसकेपछि मान्छे नेपालीहरू जति पनि पैसा हाल्न तयार हुन्छ नि, होइन? जो अर्ग्यानिक स्याउहरू छ, किनकि अर्ग्यानिक स्याउमा अलिकति केही अब दामहरू देखिए पनि त्यो केही हुँदैन। अब त्यो अरू देशबाट आएका त विभिन्न केमिकलहरू प्रयोग गरेर हेर्दा पनि एकदम रात देख्दाखेरि पनि, होइन, लोभ लाग्दो हुने, खाँदाखेरि स्वादै नै त्यस्तो किन। तर हाम्रो नेपालको उत्पादित स्याउ यति स्वादिलो पनि, यति राम्रो, अर्ग्यानिक पनि भइसकेपछि हामी यसलाई सही तरिकाले व्यवस्थापन गर्न सक्यौँ भने उत्पादित वस्तुलाई हामी बजारसम्म पुर्याउने, बढी उत्पादन भएको वस्तुले त्यसलाई अब अफ सिजनमा बेच्नलाई त्यसलाई स्टोरेज गर्ने कुराहरू, कोल्ड स्टोरको व्यवस्थापन गर्ने कुराहरू, होइन? त्यो गर्न सक्यो भने समयमा हामीले अनि आवश्यकता अनुसार बजारमा पुर्याउन सक्यो भने। तपाईँलाई मैले फेरि के जोड्नु चाहेँ भने, मैले अघि पनि भनिसकेँ, प्रकृतिले दिएको कुरालाई चाहिँ नि व्यवस्थापन गर्नलाई पनि म्यान पावर छैन। जो कुरा कृषकले उत्पादन गर्छन् त्यो पनि कयौँ पटक फाल्नुपर्ने अवस्था आउँछ। त्यो कुरा तपाईँलाई पनि थाहा छ होला, पटक पटक चाहिँ दुध फालेको, टमाटर कुहिएको, यो अवस्था सिर्जना कसरी भइरहेछ देशभित्र? एउटा समस्या के छ भन्दाखेरि हाम्रो बजार व्यवस्थापन सही ठाउँमा सही तरिकाले व्यवस्थापन गर्न नसक्दैको समस्या हो। हाम्रो जस्तै मेन किसानसँग किसानले प्रत्यक्ष आफै बजारमा ल्याउनै सक्दैन, ल्याइराखे पनि छैन। उत्पादन गर्ने किसानसँग माफियाहरू जान्छ, होइन? 3-4 तहमा यहाँ पुग्छ कि बजारमा। तपाईँको जस्तै टमाटरकै तपाईँको कुरा गर्दाखेरि एउटा जान्छ माफिया, किसानसँग जान्छ, किसानसँग गएर एकदम सस्तो पैसामा किन्छ, त्यसपछि उसले अर्को डिलरसँग पुर्याउँछ, होइन? त्यसले अनि बजारसम्म ल्याउँदा यति धेरै मूल्य बढिसकेको हुन्छ। भइसक्यो उत्पादन गर्ने किसानले मूल्य नपाउने, होइन? अनि यहाँ बजारमा उपभोक्ताहरू खाँदाखेरि यति महँगो खानुपर्ने कि भइसक्यो। उत्पादन गरेको वस्तु डाइरेक्ट के भन्दा मार्केटमा ल्याउन सकेको भए किसानले पनि उत्पादन गरेको मूल्य पाउँथ्यो, उपभोक्ताले पनि सस्तो र सुलभमा उसले प्रयोग गर्न पाउँथ्यो नि। तर त्यो छैन। तपाईँको विभिन्न चरणसम्म आइपुग्दा त्यसको मूल्य कयौँ गुणा बढिसकेको हुन्छ। अनि किसान उतातिर मारमा परिराख्ने, होइन? अनि यता के भन्दाखेरि
उपभोक्ताले पनि धेरै महँगो किन्नुपर्ने स्थिति भइसकेपछि अब उपभोक्ता पनि मारमा अनि त्यसपछि के भन्दाखेरि किसान पनि मारमा भइसकेपछि त राज्यले त त्यही घाटा भयो त्यहाँ त माफियाहरू चाहिँ मटाउने भए होइन तर उपभोक्ताहरू र त्यसपछि किसानहरू चाहिँ के भन्दाखेरि मार्न पर्ने स्थितिले गर्दा किन अगाडि बढ्न सकिरहेको छैन दुधको हकमा पनि त्यही छ होइन दुधको हकमा पनि सरकारले ठाउँ ठाउँमा के भन्दाखेरि सङ्कलन केन्द्रहरू राखिदिएको भए त्यसको प्रत्याभूति त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ सरकारले लिनु पर्ने ठाउँ ठाउँमा सङ्कलन केन्द्र राख्ने त्यसपछि सरकारले अब निश्चित ठाउँहरूमा डेरीहरू स्थापना गरिदिने होइन त्यसले के भन्दाखेरि विभिन्न रूपमा प्याकिङ गरेर के भन्दाखेरि अब मार्केटमा पुर्याउन सकेको भए होइन त्यसले राम्रो हुन्थ्यो तर त्यहाँ पनि माफियाहरू छन् एउटा आउँछ सङ्कलन गर्छ उसले केही पर्सेन्टेज फाइदा खान्छ त्यसपछि अर्को ठाउँमा पुर्याउँछ होइन त्यो गर्दा गर्दै त त्यसको मूल्य धेरै बढिसकेको हुन्छ किसानसँग एकदम सस्तो हुने होइन यस्तो कुराहरूले गर्दाखेरि किसानहरू अगाडि बढ्न नसक्नु कारण त्यही हो त्यस कारणले कृषि क्षेत्रमा किसानहरूले खुसी सोचसहित एकदमै हाम्रो राज्यको लागि देशको लागि आफ्नो लागि केही गर्नुपर्छ भन्दा पनि बाध्यता बनेको छ तपाईँले धेरै ठाउँ भिजिट गर्नुभएको छ मन्त्री भएपछि पनि र धेरै प्रबल सम्भावना भएको ठाउँ कुन लाग्यो तपाईँले प्रबल सम्भावना भनेको नेपालमा सबै ठाउँमा सबै चिजको सम्भावना छ होइन अब यहाँ मात्र एकै ठाउँ मात्रै नभनौँ तपाईँको पूर्व प्राकृतिक हिसाबले जडीबुटी लगायत सबै कुरा सबै चिज सम्भावना छ जस्तै अब मान हिमालमा हुने जात तराईमा त्यो त हामी कल्पना गर्नु हुँदैन होइन त्यो किनकि हिमालमा हुने चिज तराईमा त हुँदैन गर्मीमा अनि गर्मीमा हुने चिज हामी हिमालमा उत्पादन गर्छौँ भने त सोच्ने कुरो भएन जुन ठाउँमा जसको सम्भावना छ त्यसैले नै प्राथमिकता राज्यले गर्नुपर्छ र किसानले त्यसैमै गर भन्ने आइडिया दिनुपर्छ लगाउनुपर्छ भनेपछि चाहिँ हाम्रो यहाँ तपाईँको नहुने केही छ सबै चिज हुन्छ चाह्यो भने सबै हुन्छ हेऱ्यो भने तपाईँको नेपालमा हामीले धान खेती राम्रै हुने ठाउँ गहुँ खेती राम्रै हुने ठाउँ होइन दलहन तेलहन राम्रो हुने ठाउँ अब यही जडीबुटी पनि नेपालमै प्रशस्त सम्भावना छ माछा पालन अहिले मासु जन्य उत्पादन पनि नेपालमा प्रशस्त सम्भावना छ होइन भइसकेपछि चाहिँ हाम्रो यहाँ नहुने केही छ त केही पनि छैन नि हामी अरू देशबाट अङ्गुर हामी ल्याउँछौँ फलफुल ल्याउँछौँ होइन जस्तै स्याउ मात्रै हामी 7 अर्बको गत वर्ष प्याज पनि तपाईँको हामी यही गत वर्ष हामीले 7 अर्बको प्याज पनि हाल्छ भन्नु न भनेपछि कति धेरै चामल मात्रै हेऱ्यो भने यही गत वर्षको 52 अर्बको चामल आएको छ भनेपछि हाम्रो निर्यात त एकदम न्यू हुन्छ नि तपाईँले जम्मै हामीले अरू देशबाट ल्याएर खाने आफ्नो यहाँ उत्पादनमा राज्यले लगानी नगर्ने ध्यान नदिने अनि हामी भाषण चाहिँ ठुला गरेर मात्र यो हुँदैन त्यस कारणले राज्यले के भन्छ जस्तै हामी पूर्वाधार निर्माणमा हामी बजेट लगानी खर्च गर्छौँ भने कृषि क्षेत्रमा पनि लगानी होस् त्यहाँ व्यवस्थापन सहित गर्नु पर्यो किसानले के भन्दाखेरि पाएको बेला सबै सुविधा दिनु पर्यो किसानले उसले म सस्तोमा मलाई लोन चाहियो भन्दा पनि किसानले लोन पाउँदैन ऋणहरू दिँदैन ब्याङ्कले होइन उसले के भन्छ बाटो जहाँ पहुँच पुगेको छ उसले ब्याङ्कले ब्याङ्क ग्यारेन्टी राख्छ ढिटोको रूपमा राख्छ अब कृषि क्षेत्रमा त अब कहाँ सबै ठाउँ बाटो पुगेकै छैन गाउँ गाउँमा त बाटै पुगेको छैन अनि त्यसपछि हामीले बिच खेतमा अनि कहाँ बाटो खोज्न जान्छौँ होइन अनि ब्याङ्कले पट्याउँदै पर्यो किसानहरूलाई अनि त्यो किसान सरकारले लिनु पर्थ्यो होला नि त्यो राज्यले व्यवस्थापन गर्नु पर्यो नि म कृषि मन्त्री हुँदा पनि हामीले धेरै पटक यो छलफल चलायौँ विभिन्न यो ब्याङ्किङ क्षेत्रका काम गर्ने ब्याङ्कर्सहरूलाई मैले बोलाएर धेरै पटक यो छलफल पनि राखेँ कि कमसे कम तपाईँहरूले लगानी कृषि क्षेत्रमा ध्यान दिनुपर्छ लगाइदिनुपर्छ अब तपाईँहरूले अब घरबार जसका बाटोघाटो पुगेको जमिन मात्रै ब्याङ्कमा राख्ने होइन तपाईँहरू किसान दुर्गम किसानको पनि जग्गाहरू पनि तपाईँहरू ब्याङ्कमा पहिचान गर्नुहोस् राखिदिनुहोस् लोन दिनुहोस् त्यो पनि सस्तोमा दिनु पऱ्यो नि होइन सस्तोमा दिनु पऱ्यो कृषि क्षेत्रमा त तपाईँको तुरुन्तै परिणाम त दिँदैन नि अब कृषि क्षेत्र लगानी गऱ्यो भने कुनै 6 महिनामा दिन्छ कुनै 1 वर्षमा दिन सुरु गर्छ कुनै अब तपाईँको अब दीर्घकालीन रूपमा 5-7 वर्ष पनि कुर्नुपर्ने हुन्छ कृषि क्षेत्रमा तुरुन्तै परिणाम दिँदैन अरूमा लगानी गऱ्यो भने तुरुन्तै परिणाम दिन्छ तर कृषिमा के हुन्छ समय त कुर्नु पर्यो जस्तै धानै खेती गर्नुभयो जेठमा बिउ वैशाख जेठमा बिउ छर्छ होइन अनि त्यो रोप्दा फलाउँदा काट्दासम्म त कहाँ पुग्छ काटी मङ्सिर पौषसम्म पुग्छ नि मानौ होइन भनेपछि अरू जात त धेरै टाइम लाग्ने पनि खेती हुन्छ होइन जस्तै केरा खेती भयो केरा खेती लाउने बित्तिकै त तुरुन्तै त फल्दैन नि
वर्ष दिन त कुर्नु पऱ्यो नि, त्यसले मलजल दिनु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो। अनि ब्याङ्कले उता ढाड सैक्या हुन्छ, ताकेता गरे हुन्छ, उता लिलामको सूचना निकाल्न थाल्छ, अनि किसानले खुसी मनले अनि खेती गर्न सक्छ। म फेरि त्यो सम्भवै हो। प्रसङ्गमा परिवर्तन गर्न चाहन्छु। राज्यले ध्यान दिनु। तपाईँले भनिसक्नु भएको छ कि नेपालको राजनीति कृषिमय भएको छैन, जति भाषण गरे पनि छैन, कृषक खुसी छैन। अब मलाई सोध्नै चाहेको प्रश्न के छ भने नेपालको कृषि प्रधान देश अनुरूप शिक्षा प्रणालीको व्यवस्थापन छ कि छैन? तपाईँलाई के लाग्छ? कृषि अनुसार त शिक्षा प्रणाली छँदै छैन होइन। सक्षम कृषि पढाउँदै कृषिसँग जोडेका विषयहरू पढाउँदै कृषिको लागि छुट्टै नपर्दासम्म नेपालमा त्यो व्यवस्थै छैन। तर तपाईँलाई के लाग्छ कृषिमय शिक्षा हुनु पर्दैन? हाम्रो नेपालको हकमा के भन्दाखेरि कृषि त हामी सुरुदेखि नै लागू गर्नु पर्थ्यो, कृषि शिक्षा। हामी त्यो अब जस्तै एसएलसी दिइसकेपछि मान्छे एसई दिइसकेपछि अनि छुट्टै जेटिए पढ्नुपर्ने, भेटनरी सम्बन्धी पढ्नुपर्ने होइन। त्यसपछि अब तपाईँको अनि मात्र आइसिएजी बिएससिएजी त्यसपछि यस्तै गर्दै जान्छ, उसको लागि अलग्गै कोर्स पढ्नुपर्ने। एसई पछि त्योभन्दा तल त कुनै कृषि क्षेत्रमा तपाईँको एउटा कुनै पनि क उचारै भयो। अझ तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने नेपालको मेडिसिन क्षेत्र पनि अनुसन्धान सम्बन्धी अभाव भएको क्षेत्र बनेको छ। हाम्रो हजुरपालामा हेर्ने हो भने नेपालमा जडीबुटीको बारेमा पनि धेरै थाहा थियो, ज्ञान थियो। आज त्यसको बारेमा पनि अध्ययन छोडेको छ। आयुर्वेदिक त्यसलाई के भन्ने, कसरी औल्याउने, धेरै कुराहरू सम्भावना छ। त्यो अनुरूपको हाम्रो देशले चाहेको शिक्षा प्रणाली छ कि छैन भनेको चाहिँ मैले भने नि हाम्रो नेपालमा कृषि प्रणालीमा हामीले तलै क्लासदेखि सुरु गरिदिनु पर्थ्यो होइन। हामी के भन्दाखेरि आएर जेटिए पढ्नुपर्ने जरुरी छैन नि, त्यो त तलै हामीले क्लास माध्यमिक तहसम्म नै अध्ययन गरिसक्नु पर्थ्यो त्यो शिक्षाहरू। कमसेकम भोलि त्यहाँदेखि त एसईदेखि त अब विभिन्न फ्याकल्टीका पढ्न सुरु हुन्छ नि, त्यसपछि त अब कोही इन्जिनियर लाइनतिर होला, कोही डाक्टर लाइनतिर होला, कोही अन्य अब सेक्टर विभिन्न सेक्टर जाला होइन। तर हामी कृषि क्षेत्र त बेसिक रूपमै तलै पढाइ सुरु गर्नु पर्थ्यो, त्यो कोर्सै नै दिनु पर्थ्यो होइन। कमसेकम त्यो नर्मल्ली रूपमै हामी माध्यमिक तह गर्दासम्म कृषि क्षेत्रमा उसले परिपक्व होस्, त्यसपछि उसले अब साइन्टिस्ट लाइनतिर अब कृषितिरको साइन्टिस्ट, किनकि हाम्रो देश कृषि प्रधान देश, त्यसपछिको अरू शिक्षा लियोस् उसले ठिकै छ होइन। उच्च शिक्षा लिनलाई उसले अब त्यसपछिको उसले कुन शिक्षा लिने उसको व्यक्तिगत कुरा हो होइन। तर हामीले कमसेकम न्यूनतम त हामी तलै नै पढिसक्नु पर्थ्यो नि, त्यो हामीसँग छैन। अनि कृषिमा त जस्तै हाम्रो बुवाहरू पनि कृषि गरे, हामी पनि उहाँहरू देखेर सिक्यो त होइन। उहाँले जे गर्दै आउनुभयो थियो हामी त्यही देख्यौँ, त्यही सिक्यौँ, त्यही गर्दै आयौँ। उही पुरानै परम्परा हामी पनि नयाँ तरिकाले अँगाल्नै सकेनौँ। सीमित केही व्यक्तिहरू मात्रै अहिले नयाँ प्रणालीमा अहिले जान खोजिरहेछन्। त्यो पनि के भन्दाखेरि कयौँ के भन्दाखेरि जस्तै युट्युबहरूमा हेरेर, कोही जस्तै अरू देशमा काम गर्न गएर त्यहाँ अलिअलि सिप सिकेर होइन। अहिले के भन्दाखेरि अहिले त्यसलाई प्रयोगमा ल्याउन खोजिरहेछन्। जस्तै इजरायलमा त मरुभूमि देश हो नि, त्यहाँ त मरुभूमिहरू ठाउँमा अहिले इजरायलमा तपाईँको त्यहाँ जमिनमा नफलाएर आकाशैमा फलाउने भइसक्यो। अब त्यस्तो मरुभूमि अहिले उत्पादन धेरै राम्रो गरिरहेछन्। ठोपा सिँचाइ प्रणाली त उसले ल्याएको हो नि, इजरायलले प्रविधि। अहिले नेपालमा पनि त्यो प्रयोग गरिरहेछन् होइन। कम पानीले के भन्दाखेरि धेरै सिँचाइ पनि हुन सक्ने, धेरै प्रयोगहरू उत्पादनलाई वृद्धि गर्न सक्ने प्रणाली अहिले नेपालमा पनि छ। यहाँ त हाम्रो मरुभूमि नै छैन होइन, मरुभूमि नै छैन, जहाँ पनि मलिलै माटो छ, जहाँ जे लगाए पनि हुन्छ। अहिले बगर खेतीहरू नेपालको हकमा जस्तै बालुवा मिक्सिएको बगर खेती छ। अहिले बगर खेतीमा नेपालीहरू भर्खरै गर्दैछन्। इन्डियामा आएर तपाईँ बगर खेतीमा यति राम्रो फलाइराखेको छ, हामीले ध्यानै दिन सकिरहेको छैन। बगर तपाईँ देख्नुहुन्छ कैलालीका हकमा भनौँ न खुटिया नदीमा तरबुजहरू त्यसपछि अन्य करेलाहरू, राम्रो लौकीहरू होइन, फर्सीहरूदेखि यति राम्रा उत्पादन गरेर बेचिरहेछन् इन्डियनहरू। हाम्रो नेपाली कोही त्यहाँ लगाइराखेको छैन। त्यो तरबुजहरू त्यो बालुवा मात्रै होइन, त्यो तरबुज त अहिले राम्रो ठाउँमा पनि हुन्छ नि। अहिले नेपालमा पनि सुरु गरिरहेछन्। अहिले बालुवा मात्रै खोज्नु पर्छ छैन, मलिलो जमिनमा जति पनि फल्छ झन् राम्रो उत्पादन हुने। तपाईँले सोध्नु चाहे मैले, हामीसँग टाइम पनि धेरै छैन। सम्भावना हेर्दाखेरि जहाँ पनि सम्भावना हजुर, तर मेल कतै पनि खास छैन। किन नेताहरूले
हामी कृषि प्रधान देश हौँ भनेर फुकिरहेका मात्र छन्। सम्भावना त छ, तर हेर्दाखेरि कतैबाट पनि जोडिएको जस्तो देखिँदैन। न शिक्षाबाट जोडिएको छ, न राजनीति नै कृषिमय बन्न सकेको छ, न किसान नै खुसी छन्। यसका बावजुद पनि नेताहरूलाई किन म कृषि प्रधान देशकै हुँ भने चाहिँ नि गर्व लागिरहेको छ। अब समस्या लाज लाग्नुपर्छ कि भन्दैन मलाई तपाईँलाई सोध्नु चाहे मैले। होइन, तपाईँले भने जस्तै होइन, हामीले लाज मान्नुपर्ने दिन पनि आइसकेको छ। किनकि गफ ठुला गर्ने, लगानी कम गर्ने चाहिँ लाज मान्नु पर्दैन। हामीले यदि कृषिलाई आत्मनिर्भर बनाउने हो भने, कृषि उत्पादनलाई वृद्धि गराउने हो भने सबभन्दा पहिला किसानहरूलाई त्यो किसिमको मोटिभेसन गर्नु पर्यो। किसानले आकर्षित गर्ने वातावरण बनाउनु पर्यो, उहाँलाई सुरक्षित बनाउनु पर्यो। सुरक्षित गर्नु पर्यो। त्यो गर्नले केमा ध्यान दिनु पर्यो? पहिलो कुरो त सिँचाइ व्यवस्था दिनु पर्यो नि। 12 महिना सिँचाइ गरौँ अनि उत्पादन किन वृद्धि हुँदैन? त्यसपछि हामीले के भन्दाखेरि मलको व्यवस्था पर्याप्त मात्रामा दिनु पर्यो। हो, अहिले नेपालमा युरिया चाहे बेला डिआइपी हुन्छ, डिआइपी चाहे बेला युरिया हुँदैन, अनि उत्पादन कसरी हुन्छ? जुन बेला जे चाहियो त्यही दिन सक्नु पर्यो नि। अनि युरिया चाहिने बेलामा डिएपी हालेर उत्पादन वृद्धि हुन्छ, त्यो पनि पाउँदैन होइन। भनेपछि चाहिँ हामीले अब नेपालमा अरू देशबाट मात्रै मल ल्याएर अब सम्भव छैन। नेपालमा उत्पादन वृद्धि गर्नु पर्यो। नेपालमा अर्ग्यानिक मलहरूको व्यवस्थापनलाई जोड दिनु पर्यो। यहाँ अर्ग्यानिक मल अहिले धेरै तपाईँका कृषकहरू, उद्योगीहरूले अर्ग्यानिक मल उत्पादनलाई गए। अर्ग्यानिक मलहरू होस्, धार्मिक मलहरू होस् होइन, दानेदार मलहरू उत्पादन दिन गए। राज्यले त्यसमा ध्यानै दिन सकेन। अब अन्त्यमा लगानी गरेको पनि मार्केटमा लाग्न सकिएन। अब कसरी अगाडि जानुपर्छ? अब यसको लागि के भन्दाखेरि राज्यले, मैले भने पहिलो विषय सिँचाइको व्यवस्थापन पुर्याउनु पर्यो। 12 महिना सिँचाइको व्यवस्थापन, कुलो लागेर कुलो भएन भने आर्टिजन बोर्डिङ, स्यालो ट्युबवेलहरू, डिप ट्युबवेलहरू हालेर पनि सौर्य प्रणाली मार्फत भए पनि अथवा तल पहाडी भूभागमा नदीबाट अथवा डाँडामा तान्ने लिफ्टिङ सिस्टम भए पनि होइन, सिँचाइ व्यवस्थापन गर्नु पर्यो। समयमा मल व्यवस्थापन गर्नु पर्यो। त्यसपछि अब किसानको बिमाको व्यवस्थापन गर्नु पर्यो। जो उत्पादन कृषिमा काम गर्छ किसानको बिमा छैन। गाई गोरु मर्यो भने होइन, किसान सोडा डुब्छ। कुखुरा पालन गर्छ, मर्यो भने डुब्यो होइन, त्यसपछि अर्कोपल्ट उसले कामै छोडिहाल्छ कि, त्यसको ग्यारेन्टी छैन होइन। मानव तपाईँको तराई क्षेत्रमा डुबानहरू हुन्छ, बिघौँ बिघा नष्ट हुन्छ, त्यसले राज्यले व्यवस्थापन दिँदैन, त्यसले क्षतिपूर्ति नै दिँदैन, अनि किसान कसरी आकर्षित हुन्छ? भनेपछि बिमा व्यवस्थापन गर्नु, आकर्षित गर्नु पऱ्यो नि होइन। किसान काम गर्दा किसान पेन्सनको व्यवस्थापन गरिदिने। कर्मचारी ऊ 18-20 वर्ष जागिर खायो भने उसको पेन्सन खान्छ। किसान जीवनभरि कृषिमा काम गर्दा ऊ केही पनि पाउँदैन। जुन दिनसम्म हालो जोत्छ, फरो खेलाउँछ, त्यो दिनसम्म उसले हातमुख सक्नु पर्यो। जुन दिनसम्म उसले हालो जोत्न सकेन त्योदेखि उसको मुखै जोड्न गाह्रो। त्यसपछि हामीले बजार व्यवस्थापन होइन, राम्रो बजार व्यवस्था गरिदिनु पर्यो। राम्रो मूल्य दिनु पर्यो किसानलाई, उत्पादन गरे बापत, उसको लगानी बापत। त्यो पनि छैन। उत्पादित वस्तु किनकि सिजनमा बढी उत्पादन हुन्छ, तरकारी हुन्छ, त्यो गोदाम व्यवस्थापन, स्टोरेज, कोल्ड स्टोरको व्यवस्था गरिदिनु पर्यो होइन। भनेपछि यतातिर ध्यान, प्रविधि मेट्री बनाउनु, प्राविधिक पनि त्यहाँ जनशक्ति दिनु पर्यो। यी सबै विषयहरूलाई सही तरिका प्रयोग गर्न सक्यौँ, लगानी पनि सही ठाउँमा सही तरिकाले पुर्याउन सक्यौँ भने उत्पादन कृषि। तपाईँ भने जस्तै कृषकलाई सुरुवातमा त खुसी बनाउन सक्नु पर्यो। कृषि मन्त्री वातावरण बनाउनु सक्नु पर्यो। सरकारको लगानी पर्याप्त यसमा हुनु पर्यो भन्दै आजको संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। दर्शकबिन, पक्कै पनि हामी कृषि प्रधान देशमा हुँदा पनि सरकारको ध्यान त्यति जान सकेको छैन। आज कृषि पेसा प्राथमिकताको विषय बन्नु पर्थ्यो, तर त्यो हुन सकेको छैन। अब सरकारले कृषि क्रान्तिको लागि विशेष पहल गर्नुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।